यदि गर्नु भएन भने तपाईँको गाडी जहाँ जान्छ त्यहीँ जलाइदिन्छु म र जहाँ मिटिङ गर्छ त्यहीँ तपाईँलाई पनि हामी कारवाही गर्न सक्छौँ के ढुङ्गेल भन्ने सिडिओ थियो सुनसरीको त्यसले थुन पनि बाह्र दिन त्यसरी पीडितलाई थुन्नु के आवश्यक थियो र कति घुस खाएर त्यसले थुनेको हो गाउँले महाजन मारे है बैङ्कवाला मारे है हामीसँग बैङ्क पीडित पीडित गेल जहर खाके मरबा घरमै फाँसी लाइ महाजन महाजनशक्टी छ हामी कहाँ विश्व बताउँ मिटर ब्याजी तथा ठगी विरुद्धमा जुन पहिले कार्यान्वयन भएको थियो अध्यादेश पास गर्नुभएको थियो हाम्रो गृहमन्त्रीजीले तर त्यसमा के भयो भन्दाखेरि भन्ने बेलामा गृहमन्त्रीजीले भन्नुभयो कि पीडितको लागि यो अध्यादेश र संविधानमा लेखेछु भनेर तर गर्ने बेलामा चाहिँ उहाँले के कसरी भन्नुभयो सिडिओहरूलाई तर सिडिओहरूले कुरै नमान्ने हाम्रो साहुहरूको कुरा मात्रै सुन्ने र पीडित पीडितको कुरा नसुन्ने पीडितलाई उल्टै धरधम्काएर पीडितलाई मिल्न लाउने धेरै मान्छेहरू पीडितलाई बोलाएर सिडिओहरूले पैसा खाएर बिचौलिया भन्ने अब एउटा पीडित अन पीडित जस्तै तपाईँलाई आँखा हेर्दैन खुट्टा चल्दैन तिनीहरूलाई अब हामी सङ्घर्ष समितिले लाने कि नलाने त सिडिओ कार्यालयमा सिडिओ कार्य लाँदाखेरि हामीलाई नै बिचौलिया भन्ने र एउटा अनिता चौधरी भन्ने मान्छे हाम्रो सुनसरीको थियो उसलाई बिचलियाबाट बाह्र दिन एउटा त्यो महिला पहिले के ढुङ्गेल भन्ने सिडिओ थियो सुनसरीको त्यसले थुनो पनि बाह्र दिन त्यसरी पीडितलाई थुन्नु के आवश्यक थियो र कति घुस खाएर त्यसले थुनेको हो होइन औङ्कला पाण्डेले हामीलाई यसरी दबाब दिएर सुनसरीमा हामीलाई केस चाहिँ दुई सय पनि मिलेको छैन हल्ला चाहिँ पाँच सय मिलाइदिए चार करोड केस मिलाइदिए एक सय एक सय करोड केस मिलाइदिए भन्ने हल्ला सरकारलाई फिजाउनु भएको छ सुनसरीबाट तर सुनसरी जस्तो सिडिओ काहीँ पनि हेरिन हमकला पाण्डे जस्तो उहाँले सबै कुरा साहु पक्ष मात्रै गर्नुभयो अरूप्रति गर्नु भएन साहुलाई मिलाउने पैसा खाने र एसपी मिल्ने अनि पीडितलाई उल्टै थुन दिने धेरै यस्तो गर्दा गर्दै हाम्रो के भयो भन्दाखेरि पीडितहरूले न्याय पाएनन् न न्याय नपाउँदाखेरि त्यसमा हामीले के गरौँ त हामीले आफै यो आन्दोलन आज पैदल यात्रा पूर्व मेचीदेखि लिएर पछि महाकालीसम्म हामीले पच्चिसौँ दिनको आज छब्बिसौँ दिन भयो हामीले पैदल यात्रा पुरा गरेको छौँ अब पनि सरकारले हामीलाई यो जुन मिटर ब्याज तथा ठगी था विरुद्धको अध्यादेश जुन संविधानमा पास गर्नुभएको छ स संसदमा पास गर्नुभएको छ त्यसको लागु हजुरहरूले गर्नुभयो तर झुटो गर्नुभयो क्या यतातिर पीडितलाई पनि ठिक्क पार्नुभयो उता तपाईँले साहुहरूलाई पनि ठिक्क पार्नु किन ठिक्क पार्नुभयो भन्दाखेरि साहुहरूलाई अब पुरानो कागजहरू पनि प्रमाणित गर्न लाउनु भयो होइन त्यो प्रमाणित गर्नको अर्थ के हो त भोलि त पीडितहरू त हार्छ मुद्दामा त त्यो प्रमाणित लागु हुन्छ वडा वडाध्यक्षहरूको जति पनि स्थानीय सरकारहरू छन् अब तपाईँ दोमुखा हुनुभयो गृह मन्त्रीलाई यही भन्छु कति तपाईँ पनि घुस खानुभयो कि तपाईँ पनि मिटर ब्याजी हो कि होइन कि मिटर ब्याजी तपाईँ हो भने कुरोलाई क्लियर भन्नुहोस् होइन भने तपाईँले जुन पीडितको जुन यत्रो खुट्टा सुन्याएर आउँदा आउँदै मकवानपुरमा सत्रजनाले हामीलाई वार पनि गरे कि गृह मन्त्रीले लगाएको हो कि एमएलएले लगाएको हो कि खुकुरी हानाहान पनि भयो अझै पनि मान्छेहरू हाम्रो पीडित राम्ररी इलाज हुन सकेको छैन अब तपाईँले यही भन्छु गृहमन्त्रीजीलाई तपाईँले चिची पनि लोयले पापा पनि लोयले गरेर हुँदैन कि सरकार छाड्नु पर्यो कि हाम्रो मिटर ब्याजीको छ बुधे मात पुरा गर्नुपऱ्यो यदि गर्नु भएन भने तपाईँको गाडी जहाँ जान्छ जान त्यहीँ जलाइदिन्छौँ जान हामी र जहाँ मिटिङ गर्छ त्यहीँ तपाईँलाई पनि हामी कारवाही गर्न सक्छु यही जनताले तपाईँलाई गृहमन्त्री बनाएको होइन हो नि तर तपाईँले पीडितको मार पर्ने हो नि यही जनताले गर्दा तपाईँ अगाडि हुनुभयो यही जनताले गर्दा सत्र वर्षको आन्दोलनमा त राजालाई फ्यालेर तपाईँहरू आउनुभयो हामी पनि तपाईँकै कार्यकर्ता हो म पनि एउटा मोरङको इन्चार्जै थिएँ माओवादीको सदस्य थिएँ त्यतिखेर कमान्डरको तर आज हामी पीडित वर्गमा रोडमा आइसक्यौँ न खाना हामीलाई छ न बस्न छ न केही छ तपाईँले कस्तो कानुन बनाउनु भयो खालि साहुको तर्फबाट पीडितलाई खोइ न्याय भयो त पीडितलाई न्याय हुनु पर्यो नि त हँ तपाईँ हामी यहाँ यत्रो खुट्टा सुन्या आउँदाखेरि हिजो हामीलाई पुलिससँग भिडन्त भयो हामीलाई भद्रकालदेखि अगाडि यहाँ भिडुरी मुन्डल आउनै दिएन हिजो हाम्रो कस्तो समस्या थियो तपाईँले केही कुरो त्यसको लागि भन्नुभयो कि उनीहरूलाई जान देऊ अर्को कुरो रत्न पार्कमा हामी एक साल अगाडिदेखि बसिरहेको थियौँ तपाईँले बालनलाई के आदेश दिनुभयो र हामीलाई आज विरक्त छ हामी रातभरि शीतमा सुत्यौँ रुखको मुनि सुत्यौँ तपाईँलाई माया लाग्दैन तपाईँ मात्रै गृहमन्त्री हो अरू देशको अन्तर्राष्ट्रिय गृहमन्त्री छैन यो जनताले गृहमन्त्री बनाउँछ तपाईँ मात्रै नेपालको मै मैहु भन्ने तपाईँले यो पीडितलाई उ गर्नु पर्क परेन तपाईँले खुट्टा हेर्नु हँ झोला झन्टी हेर्नु मान्छे बुढे तेर्नु हेर्नु सत्तरी वर्षसम्म बुढा आएको छ सबै आन्दोलनमा गृहमन्त्रीजीले हेर्नु पर्यो हेर्नु परेन तपाईँ आज लु हेर्नु भएन अर्को सरकार आएर हेऱ्यो भने तपाईँको अस्तित्व कहाँ जान्छ जब हिजो हेर्नुभयो अस्ति अस्तिको कार्यक्रममा केपी ओलीले भनिसक्नुभयो हामी साथ दिन्छौँ आज उनले साथ दिँदाखेरि यो कानुन आयो भने तपाईँको अस्तित्व कहाँ जान्छ तपाईँ हुन्जेल सरकार तपाईँले पास गर्नुभयो भने तपाईँको नाम चल्छ तपाईँको पार्टीको नाम चल्छ र पीडितले कहिले पनि तपाईँलाई बिर्सिँदैन तपाईँलाई माया लाग्दैन हिजो तपाईँले कति बिर्डन त भयो त्यतिखेर हामीलाई रोक्दाखेरि हामीले पुलिससँग वार पनि गर्न थालेको थियौँ तर तपाईँले के भन्नुभयो अहिले होइन उता अगाडि बढ्न आन्दोलन नदेऊ हाम्रो मिर्ग नबिनजीले हाम्रो अवदेश कुसमाले पनि भन्नुभयो त्यतिखेर हँ त्यतिखेर हिजोको अवस्था जस्तो थियो हामीले वार गरेको भए हुन्थेक हुँदैन त एक दुईजना अस्ति जस्तै जुन मार्नु भयो विद्यार्थीहरूलाई हामी पनि सहिद हुन्थ्यौँ तपाईँ के पहिले पनि सा साढे सत्र हजार जनता मारेर ऊ हुनुभयो प्रचण्ड पनि प्रधानमन्त्री भयो अनि के अरे तपाईँ पनि गृहमन्त्री भयो अझै हामीलाई मारेर गृहमन्त्री प्रधानमन्त्री हुने कि जाने बागमतीको खोलामा त्यस्तो नसोच्नु गृहमन्त्रीजी तपाईँसँग आग्रह छ हामी यति हिँडेर खुट्टा सुनिएर आएको छौँ अलिकति माया लागोस् क्या अलिक पे हरेक कुरो तपाईँहरू बुझ्नुहोस् हामी दुर्गा पासा कार्यक्रम होइन त हावा तालमा कुद्छ नि हो गर सबै आफ्नो भन्छ भर राजाले ल्याउँछ भन्छ त्यस्तो कुकुरको जस्तो हाम्रो बाबार छैन हामी मेहनत गरेर आएको छौँ पूर्व मेचीदेखि लिएर महाकालीसम्म आएको छौँ अलिक बुझ्नु क्या दुःख पीडा बुझ्नुभयो बालेन्साले पनि बुझ्नु तपाईँ पनि मधेसी हो हाम्रा समाजमा बड पीडी बुवा बड पीडित बैङ्कसे पीडित है गाउँसे पीडित थियो क्योंकि पीड़ित है सरकार नहीं सुन है, है हम सब रोड पर निकल गए कह लायक जगह नहीं रह देने है सरकार बैठे लागे नहीं रह दी है गाँव ने महाजन मारे है बैंक है मारे सब बैंक से पीड़ित पीड़ित हमरा सबके मांग है सरकार से ये है छ बूंदे मांग है छ बूंदे मांग सरकार सबके दे नहीं देते तह तो धरनिया देव अह्य मरबे आन आन के मरब कटबे हमारा भनाई है महिला छे सबके जेल के पुर्जी कटाइल है एक लाख लेने तक दें जेल के पुर्जी काटल है त तो जेल में सरकारें पठब ना वो जाइए तो नहीं सुनी तै लागे हम सब पीड़ित पूरा धनसा हमारे हनसा वासी नगर बासी है ने पूरा जिले में पीड़ित है बैंक पीड़ित सब महाजन के नहीं सुनी है सरकार घुसको रहे सरकार घुस ले है हमरा सब के मारे है पुलिस मारे है जाए फैसला करे तो वह मारे है तो अ लगी न्याय मांगे आये छे देते तो सही है नहीं देते तो ये मरबे लड़ाई जुद सब कर हमरो यो देश में पांच तरह बाट पीड़ित मैं कौन कौन तरह बाट एक नंबर हजूर वैदेशी रोजगारबाट दोस्रो नम्बरमा भन्सारबाट तेस्रो नम्बरमा साउ महाजनबाट चारिम नम्बरमा हजुर बैङ्कबाट यो पाँच तहबाट हजुर निकै भ्रष्टाचारीमा नेपालको जति जनता असी पर्सेन्ट जनता हजुर हजुर पिरमर्कामा परेछ तर सबभन्दा शोषण चाहिँ हजुर बैङ्कले मिटर बिहा लिएको छ हजुर कतिको जग्गा जमी चाहे तिन पर्सेन्टमा लोभाएर चार पर्सेन्टमा कृषि लोन दिन्छ हजुर तराईको जनता हजुर धेरै लोनको पहिले जस्तो त्यति बुझिनँ अब अलिअलि बुझेको छ झोक्याएर हार्डवेयरको लिएर दिएको छ कृषि लोन तर हार्डवेयरको लिन लेखि लेखेको छ लेखेको छ अरू अरूको लोन लेखेर चाहिँ हजुर तिन पर्सेन्ट लोन दिँदाखेरि पहिला तिन पर्सेन्ट लोन दिन्थ्यो त्यो लोन अहिले हजुर चौध पर्सेन्ट तेह्र पर्सेन्ट एनआइसी ब्याङ्कहरूहरू अरू अरू बङ्गहरू बैङ्क बढाएर हजुर व्रत ल पैसा थपेर अब पैसा नदिँदाखेरि हजुर जति व्यापारमा चाहिँ कोरोना भाइरस भाइरसले स्थानीय चुनावले क्षेत्रीय चुनावले समय पाएन बेरी व्यापार गर्दाखेरि अब त्यो जग्गा जमिन म कामहरू निकालेर जग्गा जमिनहरू ब्याङ्कले लाम डका लाम डका गराउँछ अरू अरूसँग लिलाम डा सूचना दिन्छ डेराउँछ दर्शाउँछ घरमा चाहे ऊ आफ्नो चाहिँ दलालहरूलाई पठाउँछ तर्साउँछ त्यस्तो त्यस्तो शो शोषणमा अहिले एक लाखको पच पच्च लाख रुपियाँ बनाएछ पाँच लाखको बिस बिस तिस तिस लाख रुपियाँ ब्याङ्कहरूले बनाएछ साहु महाजले हजुर पटक पटक रुपियाँ लिने दिइसकेको छ हजुर तर जग्गा फिर्ता गर्दैन तिस पर्सेन्ट छत्तिस पर्सेन्ट जग्गा साहु महाजनले भन्छ घरमा गएर हजुर छत्तिस पर्सेन्ट दिँदा जोडेर दियो भने हामी जग्गा फर्काउँछौँ आ जब दस पर्सेन्ट सरकारले हरू कानुन चलाएछ हजुर त दस पर्सेन्ट जब आज कानुन चलाएछ भने त सबैको लागि नै कानुन भएछ हजुर त दस पर्सेन्ट सामान्यले त मान्नु पऱ्यो जब ऋणीले दस पर्सेन्ट पैसा दिइन्छ हजुर त दस पर्सेन्ट हजुर त्यो खुसी खुसी भएरहरू जग्गा जमिन चाहिँ सामान्यले फिर्ता गर्नुपर्ने त्यो जग्गा जमिन जमिनहरू फिर्ता गर्दैन म चाहिँ मुद्दा चलाइदिन्छ चा। आ जग्गा लिएको हुँदैन व्यावहारिकमा चाहिँ पैसा उसले दिएको हुन्छ तर उसले भन्छ के कि हामी जग्गा किनेको छु हजुर त्यस्तो त्यस्तो शोषण देशमा हजुर यो शोषण कसले सधार त्यो लिनेवाला ऋणीवाला नेपालको नागरिक होइन नेपालको लिनेवाला पीडित पनि नागरिक छ र माझे पनि नागरिक छ तर सही शुद्ध कुराको निर्णय हुनु पऱ्यो सही नियम कानुन लगाउनु पर्यो पीडितलाई झन् पीडित नबनाउनु पर्ने सरकारसँग हाम्रो यो अनुरोध छ हजुर कि पीडितको पनि मार्क मार्का होस् पीडित पनि यो नेपालको नागरिक छ पीडितलाई एक सामानहरू देखोस् एक रङको कानुन बनाओस् देशमा अरू हजुर प्राइभेट ब्याङ्कहरू जति छ हजुर त्यो ब्याङ्क कानसील सरकारले गराओस् र राष्ट्र ब्याङ्क जति लागु छ भने त्यही ब्याङ्कबाट हजुर हामीहरूको ढुवा जसले सञ्चालन गरेको छ हजुर ब्याङ्क सञ्चालन गरेको छ नि प्राइभेट ब्याङ्कको सञ्चालन गरेको समिति छ नि हजुर त्योहरू अर्ब खर्बको भ्रष्टाचारी गरेर त्यसको सम्पत्ति शुद्धीकरण होस् त्यो ब्याङ्क समिति जुन छ प्राइभेट ब्याङ्कको त्यो चाहिँ समितिको सम्पत्तिको छिन सुदृढीकरण हो त्यो कति सम्पत्ति लुटेको छ देशमा तर त्यो पैसा लुटेर कहाँबाट ल्याएको छ त्यो आम जनताबाट शोषण गरेर ल्याएको छ आम जनता जुन लिएको छ कर्जा दुई पर्सेन्ट तिन पर्सेन्टमा त्यसको सोह्र बाह्र बाह्र पर्सेन्ट तिरेको छ अब त्यो सोधेको छैन हजुर त्यो कहिले सुध्रिन्छ हाम्रो नेपालमा प्राइभेट ब्याङ्कहरू क्यान्सिल गर्नुपर्ने र राष्ट्रिय ब्याङ्क लाग्दाखेरि एकै रङको ब्याज दिनुपर्ने है यो हामी त पीडित छेउँ हामी त प्राइभेट चाहिँ जैनबाट लिएको छु राखेर रा, महाजनहरूसँग तर उसको पनि दुई करोड पाँच लाख रुपियाँ तिरेको छु हजुर त्यो हामी ब्याङ्कबाट एनआरसीबाट लोन लिँदाखेरि जग्गा फर्काउनलाई लियो एनआरसी ब्याङ्कबाट जब जमिन फर्काउनलाई भैरवसँगसँग हामी कारोबार गऱ्यौँ उहाँहरू सात आठ कलम छ कलम पाँच किताबहरू जमिन तार्यो पै पे त्यो पैसा बेच्दा बेच्दै त्यो उसैलाई नि दियो ब्याङ्कबाट पनि एक करोड एक करोड प पचपन्न छप्पन्न लाख रुपियाँ हजुर आधार छ हजुर त्यो हामीहरू दियो छत्तिस पर्सेन्ट ब्याजहरूले उसले लियो त्यसको पनि प्रमाण हामी राखेछु तर अहिले हजुर दस पर्सेन्ट जुन चलन छ हजुर त जब हामी कारोबार गरेको छु हजुर त अहिले दस पर्स तिस पर्सेन्ट छत्तिस पर्सेन्ट उसलाई दिँदाखेरि हाम्रो जग्गा घुमाउने हो दस पर्सेन्टमा जग्गा हाम्रो पैसा काम गिर्छ हजुर त्यो पैसा पनि पुनः फर्काउने र जग्गा पनि हुने फर्काउने त्यो भैरव भैरवालिजा त्यस्तो अवस्था पारेछ हजुर त्यो हाम्रो घरमा पनि आएको थियो छोरीलाई लिएर ज्वाइँलाई लिएर उसले लिएर ठिक छ किताब काट गर्नलाई पहिलाचोटि हामीले कारोबार भयो नि हजुर जब किताब काट बन्द सरकार गऱ्यो त्यो किताब काट गर्नलाई जग्गा उसले दियो पैसा मैले दिइसकेको थियो हामीले कारोबार गर्दाखेरि उसको नाउँमा पहिले आगो राख्यो उसले मान्छे ठिक छ हाम्रो नाउँमा राखिदियो कारोबार गर ब्याङ्कको ब्याज तिर समस्या पर्छ हामी दिँदै गर्छु तर अहिले पनि त्यो पनि दिन दिएको अर हामीहरू यता ब्याङ्कबाट पनि जबत भयो हाम्रो जमिनहरू एउटा माघे नै पनि उतार्दैन त्यस्तो अवस्था मिटर बिहा दिँदाखेरि जिल्लाले उसलाई कन्फर्म गरेछ हजुर उसले हाम्रो घर आएको थियो उसले भन्यो चाहिँ जे ठिक छ तपाईँ हाम्रो जिल्लामा न उपस्थित गराउ हामी घरमै मिलिहाल्छु तर फेरि यो बाह्र गते जो हजुर यो माघ बाह्र गतेसम्म जुन एघार कि बाह्र गतेसम्म दर्ताको तमासुको डेट थियो हजुर उसले पच्चिस पच्चिस लाखको तमासु पनि बनाएछ हजुर नयाँ पुरा गरेर अनि उसले मलाई भन्यो कि ठिक छ त्यो दर्ता गरेर आउनुहोस् त मैले भनेँ कि व्यवहारिकमा मैले जग्गा पास गराएको गरिदिएको छु लेनदेनमा आज उहाँहरूले भाइ साहब महाजनलाई मैले भने भनेँ तपाईँको लै मैले जग्गा पास गरिदिएको छु तपाईँसँग के अर्थ रहेछ ठिक छ तपाईँले गराउनुहोस् तपाईँको छपेर चिठी गराएर गराइहाल्नुहोस् मलाई केही मतलब छैन गराउनुहोस् जग्गा त विश्वासमा म गरिदिएको छु फिर्ता गरौँ न गरौँ तपाईँको इमेन्डारी हो त्यति मैले भनेको थिएँ हाम्रा के समस्या पर्गेल है महाजनके तिन लाख पैँसठ हजार रुपियाँ लिएर रहेँ ओ महाजन कि कि अधिक कागज पर साइन गरा लक न तिन लाख पैँसठ के, के।, के नौ लाख पन्चानबे के साइन गरवा तमामासुु कागज बनवा उक हाम्रो जग्गा पूरा नौधुर जग्गा देले नौधुर जगह के आ जग्के घर बनल है न घरपर फेरि अदालत में मुर्दा केस है उ मुदा जित जीत दिदी जीत के, आज जनकपुर ओ मुदा, मुदा चला है देखि से आदमी सहमति के कागज भी बना का तो न उहाँ है उबलेबु तब कह के न त न छोड उ पूरा जिला में जा गो छ जिला, जिला के पुलिस कलै से दीदी दी, से जाओ वहाँ के बलबाँस थाना में कागज़ चल गई जिला प्रहरी से से जाओ वहाँ जिले में थी गांव में फसला कर ले गांव में जन जा, बैलवास थाना में जाके वहाँ से थाना के पुलिस पुगा दिल्कि वार्डे वार्ड धंसल वार्ड वार्डे करदालय वाद में वहाँ से कि कागज पत्तर सब लखिंदर मुखिया तेज नारायण चौधरी सब गोरा कागज बना दलकु बिंदु बिंदु चौधरी के बिंदु चौधरी महाजन है

महाजन सब पीटी हमने जब इसे हमने जब है हन कहाँ जबी से बताओ तक आँ ये समस्या हनिके हई आय जब घरें न रहते तो कहाँ रह बाल बच्चा के लेके चार गो बाल बच्चा है गार्जियन न है घर में कहाँ जबी नर्सरी गंजेरी गार्जियन गार है कहाँ जबी हमी जब, जब घर न रहती हनिके तब तैसे तो सरकार के हनि कैसी हनिके निर्णय दी के घर दुआर दी हनी के मीटर ब्याज के हमने के पाछ बूंद माँग हमन के पूरा करूँ ये हम चाहे